घर प्लास्टर गर्छु अनि बैशाखमा बिहे गर्छु भन्थे, तर अब कहिल्यै नफर्किने गरेर गई। प्युठान शर्मारानी गाउँपालिकाकी 27 वर्षीय शीतल बिसी घरकी जेठी छोरी घर परिवारमा को जिम्मेवारी वहन गर्दै आएकी थिइन्। 6 दिदी बहिनी मध्येकी जेठी दिदी शीतल बहिनीहरूलाई पढाउन र घर खर्च टार्न रोजगारीको लागि भारत पुगेकी थिइन्। बुवा नमबहादुरका अनुसार छोरी शीतलले देखाएको जिम्मेवारी देखेर छोराको अभाव कहिल्यै महसुस भएन। बहिनीहरूलाई पढाएर ठूलो मान्छे बनाउने उसको सपना थियो, तर परदेशमै यो अल्प आयुमा निधन भएपछि यो परिवारमा ठूलो वज्रपात परेको छ। म पहिला घर प्लस्टर गर्छु, प्लस्टर गरेर बल्ल जाने राम्रो गराएर त्यहाँ बल्ल जाने मैले बिहा गर्छु। यही वैशाखमा जाने बिहा गर्ने भनेर चाहिँ उसले जाने केटो पनि पसन्द गराएको, तर उनले जाने हस्पिटलमा पनि अन्तिम सासम्म पनि सास दिए उनले। सुभाको हिसाबले दिदी कस्तो हुनुहुन्थ्यो, अब एकदम अब अरूलाई नपिर्न सक्ने, अरूलाई अब जे पाए अब फाटफुट मनमा लागेको कुरा भनिहाल्ने, सम्झाउने बुझाउने, यस्तो नगर बहिनी हो उस्तो नगर हो भनेर सम्झाउनुहुन्थ्यो के दिदीले पहिल्यैबाट हामीलाई। अब धेरै माया, अब धेरै माया त सबैले धेरै माया पनि अब बराबरी गर्नु त गर्नु त, तर धेरै माया चाहिँ मलाई गर्नुहुन्थ्यो के, मलाई गर्नुहुन्थ्यो। मैले दिदीको मनको पीडा बुझ्ने र दिदीले पनि मेरो मनको पीडा बुझ्ने के, अब हामी अब छोराहरू छैनन् बहिनी, अब यस्तो गर्ने उस्तो गर्ने, अब तिमीहरू त बिहा गरेर गइहाल्यो तर त्यही भए पनि अब मलाई साथ दिने तिमीहरू छौ भन्नुहुन्थ्यो कि दिदीले। दिदी भए पनि दाईको भूमिका, हजुर हजुर हजुर, दाईको भूमिका, म दाई भने पनि दिदी भने मै हो भन्नुहुन्थ्यो कि दिदीले, त्यही भन्नुहुन्थ्यो। अनि अब त्यस्तो अब त दिदीलाई अब ब्लड प्रेसर भयो होइन, प्रेसरले हानेर त्यस्तो भयो। कसले खबर गर्यो दिदीलाई यस्तो भयो, यस्तो भयो भन्ने कुरा? खबर चाहिँ पुष्कल दाईले, अब त्यहाँ पनि इन्डिया हुनुहुन्छ, त्यहाँ पुष्कल दाई यति जुम्ली बिजुवारतिर घर हो त्यहाँको, अनि त्यहाँ चाहिँ मलाई चाहिँ होइन मेरो माइल दिदीलाई खबर गर्नुभएको थियो कि मलाई होइन। के भनेर खबर गर्नुभएको थियो हजुरलाई, दिदी बितेको कुरा कसरी जानकारी पाउनुभयो? अब त्यहाँले भन्नुभयो कि तिमी कुन चाहिँ बहिनी हो भन्नुभयो मलाई, अनि मैले भने म माइली बहिनी हो किन र दादा भने, अनि दिदी यस्तो यस्तो भएको छ नानी कसलाई फोन गर्छु, मैले कसैलाई भने कसैलाई अरूलाई फोन मिलाएँ तर शीतलको लक लागेर रहेछ मोबाइलमा, लक लागेर हामीले खोल्न सकेनौँ, अनि फोन हान्न कति प्रयास गऱ्यौँ प्रयास गर्न सकेनौँ। अब एकजना भाइले फोन गरे अनि शीतल दिदीको बहिनीहरू कोहीसँग कन्ट्याक्ट छ भने फोन गरिदिऊ भन्नुभयो, अनि त्यहाँ उता खलङ्गातिरको साथी थिएँ मेरो मोबाइलमा, अनि उहाँले भन्नुभयो शीतल दिदीलाई फोन गरेर नानी भन्नुभयो, अनि मैले फोन गरेर अनि पुष्कल दाईले उठाउनु भयो, पुष्कल दाईले नानी तिम्रो बुवालाई छिट्टो फोन गरेर भन, तिम्रो बुवालाई भनेर यहाँ शीतल दिदी हस्पिटलमा हुनुहुन्छ भन्नुभयो, अनि भनेर फेरि मैले बाबालाई फोन गरेँ, बाबालाई फोन गरेर फेरि बाबालाई जानकारी भयो परिवारलाई, त्यसरी जानकारी भयो। अनि अन्तिम कुराकानी के भएको थियो तपाईँसँग? अन्तिम कुराकानी भन्दा पनि अब 2 गतेको दिन त्यस्तो भयो के अरे दिदीलाई, अब 10 बजेतिर मसँग चाहिँ लागेको थियो माघे सङ्क्रान्ति 1 गते, अनि मम्मीहरूको फोटो खिच्या होला नानी यताउति गरे होला मलाई सेन्ड गर भन्नुभयो, अनि मैले चाहिँ मसँग छैन दिदी, म दिदीहरूसँग अरू दिदीसँग छ अनि त्यहाँहरूसँग लिएर अनि तपाईँले सेयर गरिदिन्छु पठाइदिन्छु भने, अनि 10 बजेसम्म मसँग कुरा गर्नुभयो के, अनि नानी मलाई त यस्तो टाउको दुखेको छ अब म एकछिन रेस्ट गर्छु भनेर भोइस पनि पुरै बिग्रिएको थियो कि दिदीको, अब त्यस्तो रहेछ होइन, अब त्यो त मलाई थाहा भएन, अनि अब होला सानो बिरामी होला अब सधैँ कालको, अब हामीले त त्यस्तो भन्नु त अलिअलि बिरामी सामान्य हो सोच्नु भयो मैले सोचेँ नि, अनि त्यही भएर त्यसै दिन हो हजुर हजुर रेस्ट गर्दा तपाईँलाई भोइस पठाउनु हजुर मलाई अन्तिम भोइस पनि छ दिदीको, यस्तो भाहा बहिनी म सुत्छु एकछिन टाउको बेसरी 81 टाउको दुख्यो चक्कर लाग्यो मलाई भनेर दिदीले, अनि म सुत्छु भनेर भन्नुभयो हुन्छ सुत्नुहोस् भनेपछि, अनि 11 बजे त्यस्तो भारैछ दिदीको अवस्था त्यस्तो भारैछ, अन्तिम कुरा चाहिँ 10 बजेतिर भएको थियो कि मेरो, त्यही नै हो हजुर मलाई चाहिँ अलिकति असहज त्यस्तो प्रकट भएको छ, रेस्ट गर्छु भन्नु तर उहाँ चाहिँ सदाका लागि त्यसरी हस्ताएको त्यो दुःखद खबर, यो एउटा महिला मर्दा पनि त बिर्स्यौँ नान्ने होइन, कसैको छोरा हुनन् कसैको छोरी हुनन् कसैको तिनका पनि बाउआमा हुँदो होला तिनका पनि छोराछोरी हुँदै होला, निश्चय पनि त्यस्तो भएर बिर्से त्रिशुली त्यो त अझ भेटाएँ त्रिशुले नदीमा खस्ने झन् केही पनि सामान देख्न पान्नन् सकल देख्नै पान्नन् त्यसले झन् कस्तो गरेर सम्हाले होला भन्नेमा लागेँ मैले, सम्हाल्नेको लागि त्रिशुली नदीमा देखेँ खस्नेको झन् उनको मुहारै देख्न पान्नन्
फेरि पनि त्यो भलमाङको पुलमा गएर मुहार त देखेँ. मेरो छोरी बिदा मैले मुरा त भेटेँ, मैले मुरा भेटेर मेरो काखमा खै मैले बाँच्ला मेरो छोरी सम्हाल्ला भनेर म यति आशमा आथेँ. भएन त भगवान्ले चाहथे, भगवान्को इच्छा पुरा गरे, मेरो इच्छा पुरा गर्न सकिनन् भगवान्ले. भगवान्को चाहेको भगवान्ले जो चाहन्छन् भगवान्ले चाहेको हुने रहेछ, मैले चाहेको हुने होइन छ भने मेरो मन, मेरो मन आफै सम्हालेँ. सम्हालेर बुवाले अब खै कहाँ कहाँ गयो, कहाँ कहाँ लयो, कहाँ कहाँ नानीलाई कहाँ कहाँ लगेर अब बाइक उसमा गाडीमा चढाएर कहाँ कहाँ पुलिसको मुखमा पर्नुभयो, कहाँ कहाँ केही गर्नुभयो. म त आमा हो, म आफै सम्हालेँ. बुवालाई झन् अब कति गाह्रो भयो होला, सबै कागजपत्र मिलाउँदा कागजपत्र बनाएर सबै गर्दाखेरि मुटु छाम्दै गरेर. अब पुरुषको र महिलाको मन धेरै फरक हुन्छ नि. हामी त रोन्छौँ, चिल्लाउँछौँ, किल्लाउँछौँ, हामीले सम्हाल्छौँ. पुरुषको त अब आँसु आउँछ पनि अन्न पनि, कसैको भित्र डिल घग्रा हुन्छ, मुटु भकान्या हुन्छ, आँसुको गिराउन सकिन्न. अब यति भिन्नता हुने हुन्छ. म अब एकैछिन बुवासँग जोडिन्छु. हजुर. भनेपछि यसरी छोरी लाई बचाउँछु, छोरी भनेको जीवित ल्याउँछु भन्ने आशामा त्यो खबर सुनिसकेपछि छोरी भएको स्थान भारत पुग्नुभयो. पुगे तर चाहिँ उहाँ चाहिँ संसारमा रहनु भएन. हजुर, पुगेको दुई दिनपछि उहाँ चाहिँ स्वर्गीय भइसक्नुभयो. भयो, यति आश बोकेर गएको थिएँ म छोरीलाई, म राम्रो लिएर आउँछु. अपाङ्गो भए पनि सानो भए पनि मैले स्याहारेँ, ठुलो भए पनि म स्याहारुला बरु. ए भगवान् मेरो छोरीलाई होसमा आइदियो भने मैले यति आश बोकेर गएको थिएँ. खै भगवान्ले चाहेको भगवान्ले पूर्ति गरेँ, मैले चाहेको पूर्ति गर्न सकिनँ. अब खै यस्तै भयो गएर, यस्तै मुरा ल्याएँ. फेरि पनि मेरो छोरीको विदेश जाने ऊ थियो, सपना थियो, बागसमै आयो आयो बागसमै आउँथ्यो होला विदेश गएको भए नि. दिल्ली पनि घुम्यो, बेङ्गलोर पनि घुम्यो, बेङ्गलोर पनि घुम्यो, काठमाडौँ पनि 14 वर्षको घुम्यो, 5-6 वर्ष काठमाडौँ घुम्यो, 3 वर्ष बेङ्गलोर बस्यो, बेङ्गलोर बस्यो, 3 वर्ष दिल्ली बस्यो. अहिले यसको जीवै गुमायो. जीवै गुमाएपछि सबै ठाउँ घुम्या छ मेरो छोरी. मेरो छोरी घुम्दा मेरो होर जितले गर्दाखेरि पोस्टमार्टम गर्ने पनि दिइनँ मैले. पोस्टमार्टम गर्ने पलाङ थियो उनीहरूको, सोच थियो. तर मैले मेरो छोरीलाई तोडफोड मैले गर्न जति लाग्छ म घरै ल्याउँछु. मैले तोडफोड गर्न पनि दिन्न, पोस्टमार्टम गर्न दिन्न. म यस्तै लग्छु मेरो छोरी, जहाँको मेरो छोरी गयो भने मलाई अरू के आश छ र पोस्टमार्टम मैले गर्नै दिन्न भनेर मैले जोडले मेरो छोरीलाई ल्याएँ. जहाँ पनि मेरो छोरी घुम्या छ, जलाउने कुरा थियो, फुल खरानी पार्न पनि मैले दिइनँ. सोचेँ मैले यति मेरो एरियामा सोचेँ यस्तो कन्ने मेरो छोरीलाई छोरीहरूलाई जलाएको मैले कोही पनि देखिनँ. नदेखनाको हुनाले मेरो छोरीलाई मैले जहाँ पनि घुमेको छ मेरै तिरोभित्र मेरै एरियामा लिएर मैले राख्छु भनेर मेरै वर्जितले ल्याएर यिनी बहिनीले नि मुढा पनि मुख पनि देख्ला भेट्ला भनेर मेरो वर्जितले ल्याएर अहिले मेरो एरियामा तिरैभित्र राखेको छु मेरो छोरीलाई. नजिकै तिरैभित्र लिएर राखेँ मेरो छोरीलाई, तिरैभित्र लिएर राखेको मेरै सपना अब घुमेको छ, जहाँ पनि फिर्या छ अहिले लास्टमा आफ्नै एरियामा राख्छु, आफ्नै तिरैभित्र राख्छु मेरो छोरीलाई भनेर सबै ममा सबै घुमेको फिरेको हुनाले अन्तिम दाह संस्कार गर्नुभयो. नजिकै उहाँको अन्त्येष्टि नजिकै राखेछु मैले, नजिक राखेको म एकैछिन बुवासँग जोडिन्छु. गर्ने अत्यन्तै दुःखद खबर रहेको छ दर्शक महानुभाव. धन कमाउन हिँडेकी छोरी परदेशमा अस्ताएको अत्यन्तै दुःखद खबर रहेको छ. जो चाहिँ 6 बहिनीमध्ये जेठी छोरी थिइन्, परिवारको लागि एउटा छोरा सरह छोराको त्यस वक्त चाहिँ हजुर पनि कमाउनका लागि काम गर्न चाहिँ भारतमै हुनुहुन्थ्यो. हजुर हजुर, म नयाँ दिल्ली भारतमै म रोजगारको लागि गरिरहेको छु. अनि अझै पनि हजुर कर्म त्यही नै हो. हजुर, अहिले पनि त्यहीँ जाने हो. अब यो छोरीको भ्याएर सब चिज गरेर फेरि जाम्ला भनेर सोचेको छु. अनि के गर्ने भन्नुहुन्छ भने अब यस्तो भएको थियो. आमा बुवा छोरीको चाहिँ कुराकानी अन्तिमपटक कति डिस्टेन्सले हजुरहरू छोरीसँग टाढा हुनुहुन्थ्यो? अन्तिमचोटि त छोरीसँग मेरो कुरा भएको कसै भने अब त्यस्तो हुने भन्दा एक दिन पहिला कुरा भएको. उसले नानीले भन्यो कि बाबा मलाई त्योभन्दा एक हप्ता पहिला म उहाँ गएँ, हेर्नुहोस् त जहाँ छोरी छ मेरो त्यहीँ गएँ. गएर चाहिँ भेटेँ, त्यहाँबाट फेरि उसले जाने एउटा लुङ्गी लाउने रहेछ, त्यहाँबाट यहीँ छोडेर गएर रहेछ बहिनी घरमा दसैँमा जाने बेला. त्यहाँ त्यो लुङ्गी जाने मैले लगिदिएँ, लगिदिएर त्यहाँबाट फेरि चाउचाउहरू तिनी 6 महिनाको चाउचाउ लागेको नि हजुर भेट नभएर देखाएँ नि त मैले छोरीलाई, त्यो पनि चाउचाउ पनि लगिदिएँ. भौतिक रूपमा हजुर भेटघाट भएको हजुर भएको थियो. हजुर, पहिला 6 महिना भेट त हाम्रो हर महिना हुन्थ्यो, तर कस्तो भने त्यो सामानको लागि 6 महिना भएको थियो भन्ने कुरो.
अनि फेरि म गएँ त्यहाँ गएर जाने छोरीले भेट्न गएँ त्यहाँबाट म अस्पताल गएको थिएँ मेरो दाँतको लागि दाँत निकाल्नको लागि त्यहाँ दाँत निकालेर त्यहाँबाट फेरि म छोरी जुन गएँ गएर चाहिँ उहीँ जहाँ छोरीले मेरो काम गर्छ उहीँ गएँ गएर चाहिँ नि त्यहाँबाट मलाई साँझको टाइममा गएको थिएँ म आगो बालेर जुन बाहिर चौकीदारहरूले तै आगो तापिम त्यहाँबाट गफसफ गऱ्यौँ छोरी र मैले त्यहाँबाट छोरीले भनौँ ओहो बाबा तपाईँ त यस्तो पो हुनु भएर अहिले त दाँत झरेर अब त यस्तो बुढो भा हुनु रहेछ भनेर भन्यो छोरीले हाँस्यो मलाई मेरो एकदम मजाक जस्तो फ्रेङ्कली जस्तो गऱ्यो मलाई त्यहाँ त्यो गऱ्यो त्यहाँबाट हुन्छ बाबा आउनुभयो ठिक छ राम्रो धन्यवाद अब चाहिँ नि आखिरी के भन्नु भन्नु चाहिँ त्यो त्यस्तो हुनभन्दा एक हप्ता पहिला है कुरो त्यहाँबाट बाबा अब चाहिँ तपाईँको मैले फेरि के गरेँ भनेपछि अब यो 24 वर्ष त मैले बेङ्गलोरमा सर्भिस गरेँ त्यहाँबाट त्यो छोरीले पनि उहीँ बेङ्गलोर आमा छोरी सबैलाई उहीँ बसालेँ त्यहाँबाट घर छोडेँ मैले त्यहाँदेखि फेरि छोरी चाहिँ काठमाडौँतिर गयो 5-6 वर्ष कति बस्यो गीत गाउँछु म भनेर चाहिँ 3-4 वटा एल्बम पनि निकाल्यो अनि निकालेर चाहिँ नि औ हाम्रो छोरी त्यस्तो भनेर भनियो त्यहाँ दिल्ली गयो दिल्ली गएर फेरि दिल्ली गएपछि फेरि त्यहाँ एउटै घरमा चाहिँ नि अब 3 वर्षदेखि आफ्नो घरेलु जस्तो एकदम राम्रो भएर काम गरिरहेको थियो खुसी खुसी थियो त्यहाँ मै भेट्न गएँ त्यहाँ भेट कमाइ पनि राम्रो हजुर कमाइ पनि राम्ररी गरिरहेको थियो हर चिज पठाइरहन्थ्यो त्यहाँबाट फेरि मलाई कस्तो समस्या पऱ्यो भन्नु चाहिँ अब यो बुढेसकालमा कति चाहिँ आफ्नो अर्काको गुलामी गर्ने भनेर मैले होटल खोलेँ दिल्लीमा यो तपाईँको के भन्छन् चाइनिज फास्टफुडको होटल खोलेँ होटल खोलेर चाहिँ नि मैले 5 महिनासम्म चलाएँ चलाउँदाखेरि चाहिँ झन् उभा हुम्ला भन्दा त म उँधो भइगएँ हेर्नुहोस् लगभग 4-5 लाख रुपियाँ मेरो त्यस्तै डुब्यो होटलमा डुब्दाखेरि त्यो टेन्सन पनि अलिकति थियो मलाई पनि अनि बाउ छोरी त कुरा भइरहन्थ्यो छोरी चाहिँ दसैँमा घर आएँ अनि त्यहाँपछि फर्केर गएँ जाँदाखेरि चाहिँ मैले फेरि होटल अब हुन्न भनेर चाहिँ मैले होटल अहिले बन्द गरेर 1 महिना भएको म त इन्डियन सेफ हुँ त्यो सेफको काममा पनि म जोइन गरेर मैले 1 महिनाको नोकरी गरेँ बुवा छोरीको अन्तिम कुराकानी त्यस्तो घटना हजुर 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 अगाडि भएको कुरा चाहिँ के भएको थियो अगाडि यसो भने कि जब म भेट्न गएँ छोरीलाई 1 हप्ता पहिला यस्तो घटना हुन भन्दा 1 हप्ता पहिले त्यहाँबाट बाबा यो मैले घरबाट ल्याएको मफलर हो कालो मफलर मैले कालो मफलर चाहिँ नि लो मैले लगाउनु मैले ल्याएको थिएँ बाबा तपाईँ लगाउनुहोस् है भनेर घाँटीमा लगाइदियो मलाई त्यहाँबाट भनौँ कि अन्तिम त्यही रहेछ के छोरीसँग त्यहाँ नि सामने सामने भएर कुरा गरेर त्यति नै हो त्यहाँ छोरीले के भन्नु मलाई बाबा तपाईँको ऋण छ भने पर्दै तपाईँले नि कमाउनुहोस् म पनि कमाउँछु र तपाईँले ऋण व्यवहार सब तिर्नुहोस् र त्यहाँबाट चाहिँ नि तपाईँ घर घर बस्नुहोला म चाहिँ नि कमाउँछु बाबा वैशाखमा चाहिँ नि बिहा गर्ने हो मैले भनेर चाहिँ नि भन्यो अनि त्यो भनेदेखि हुन्छ नानी भने मैले त्यहाँबाट उसले यो भन्यो कि बाबा अरू सबै ठिक छ तपाईँ घर जानुहोला तर घर गएर मामीलाई जाने तङ नगर्नुहोला राम्रो तरिका जान अब गोला बाख्रा गोला जाने यताउति गर्ने बस्ने घरमा त्यही खेती किसान गरेर बस्नुहोला बाबा अब एकदम टेन्सन नलिनु होला म अब सबै गरिहाल्छु बास भन त्यति भन छोरीले त्यो भन त्यहाँबाट हुन्छ बाबा तपाईँले किराया कति छ के कस्तो छ गाडी किराया छ छैन लाउनुहोस् भनेर मलाई पैसा पनि दियो त्यहाँबाट म मेरो पालो ड्युटीमा गएँ त्यहाँदेखि चाहिँ अब दिनघरि एक दुई दिन कुराकानी भइरहन्थ्यो त्यहाँबाट एक दिन भनौँ मलाई साँझमा चाहिँ फोनमा कुरा गर्दाखेरि बाबा मलाई त काँसो लाग्छ अनि चाहिँ फेरि त्यो मुखबाट अलिकति ब्लेड आउँछ कि मलाई टिभी बासेर बाबा भनेर भन्यो तँले त्यस्तो मोटोघाटो मान्छे टिभी हुन्छ यस्तो नै हो भनेर मैले भने हेर्नुहोस् त्यहाँ त्यो भन्यो त्यहाँबाट त्यहाँदेखि चाहिँ यो पनि भन्यो कि बाबा